दर्शकबिन्दुहरु हार्दिक नमस्कार, म महेश्वर अधिकारी। यतिखेर हामीले सूर्य कुमार श्रेष्ठको घटनालाई लिएर हामीले भिडियोहरु सार्जन गरिरहेका छौं। यसै सन्दर्भमा मृतक सूर्य बहादुरका छोरा हुनुहुन्छ सुमन श्रेष्ठ, उहाँले यो घटना भन्नुभन्दा अगाडि नै वाद विवादकै क्रममा जानकारी पाउनु भएको थियो र उहाँले नै प्रहरीलाई खबर गर्नुभएको थियो। प्रहरी बेलैमा पुगदिएको भए बुवालाई बचाउन सकिने थियो भनेर उहाँलाई अहिले पनि मनमा लाग्छ। के भएको थियो, बुवाले के भन्नुभएको थियो, यो कुरा हामी खोज्ने प्रयास गर्छौँ। सुमनजी, तपाईँ कहाँ हुनुहुन्थ्यो? निजगढमा थियो। तपाईँ बाह्रको निजगढमा हुनुहुन्थ्यो? हजुर। बुवाले चाहिँ तपाईँलाई फोन गर्नुभयो? मलाई बुवाले मलाई फोन गर्नुभयो, मलाई वाद विवाद भएको बेलामा। मैले तपाईँको त्यही बेलामा मैले हाम्रो यो प्रशासनलाई मैले फोन गरेँ, मैले त्यहाँ वाद विवाद भएको भइरहेको छ, अप्रिय घटना हुनसक्छ, समयमा जानु मैले भनिदिएँ। उहाँ तपाईँको म 5 मिनटमा पुग्छु भन्नुभयो। उहाँलाई मैले पटक पटक मैले फोन गरेँ, उहाँ पुग्नु भएन। 1 घन्टापछि उहाँ पुग्नुभयो। पुगेपछि अब उहाँले म नजिकै पुग्न आँट्यो भन्नुभयो। त्यसपछि तपाईँको बैलबासको टोलीले उहाँले फोन गर्नुभएको रहेछ। बैलबासको टोलीलाई पनि मैले फोन गरेँ, सुमनजी म अब 10 मिनटमा पुग्छु भन्नुभयो। 1.5 घन्टापछि पुग्नुभयो। पुगेपछि मैले सोद्धाखेरि चाहिँ अब तपाईँको बुवाको स्थिति तपाईँको अब गम्भीर छ, हर्बिट चलिरहेको छ भन्ने उहाँको कुरा भयो। तर त्यो बेलामा चाहिँ अन्धविश्वास भएको रहेछ तपाईँको। उहाँले चाहिँ तपाईँको अब हामीलाई अब खबर नगरिकन तपाईँको उहाँले अब लासहरू निकाल्नु भयो। अब स्थानीयको भनाइअनुसार तपाईँको लासहरू गाडेको थियो, तपाईँको पुरेको थियो। तर मैले पुलिस प्रशासनसँग कुरा गर्दाखेरि चाहिँ होइन, तपाईँको मान्छेको लास गाडेको थिएन, हर्बिट चलिरहेको छ भन्ने कुरा गरेको थियो मसँग। तपाईँसँग फोनमा कुरा हुँदाखेरि? हो, मसँग कुरा हुँदाखेरि। अझै प्रहरीले चाहिँ बेलैमा तपाईँले खबर गरेको बेलैमै पुगेको भए वाद विवाद चलिरहेको अवस्था थियो, होइन? वाद विवाद भएको पनि, तपाईँलाई खबर आएको पनि 1.5 घन्टापछि प्रहरी पुग्यो। 1.5 घन्टापछि तपाईँको प्रहरी पुग्यो। प्रहरीको लापरवाही देखिन्छ दर्शकबिन्दुहरु यसमा। त्यसपछि प्रहरीले तपाईँलाई चाहिँ घटनास्थलमा पुगेको एउटा भाइले भन्दै थियो कि त्यहाँ पुरेको अवस्थामा हामीले खनेर बाहिर निकाल्यो भनेपछि प्रहरीले तपाईँलाई हर्टबिट चलिरहेछ भन्यो। स्थिति सामान्य छ, तपाईँ नडराउनुहोस्, बिस्तारै तपाईँ आउनुहोस् भने मसँग कुराहरू तपाईँको। प्रहरीले मसँग स्थिति सामान्य छ, तपाईँ बिस्तारै आउनुहोस्, तपाईँ जिल्लामा आउनुहोस्, जिल्लाको अस्पतालमा आउनुहोस् भन्ने खालको मसँग कुराहरू तपाईँको। प्रहरीले किन त्यस्तो भन्यो होला, आत्तिनु होला भनेर त्यस्तो भन्यो कि अथवा घटनालाई चाहिँ ढाकछोप गर्न त्यस्तो भनेर? यो घटनामा तपाईँको अब यो पिढी तपाईँको पिढी एउटा प्लान, तपाईँको मर्डर हो तपाईँको। यसमा तपाईँको स्थानीय तपाईँको निकायदेखि तपाईँको स्थानीय प्रशासनको तपाईँको हात छ यसमा, तपाईँको हात छ, अप्रत्यक्ष रूपमा तपाईँको यिनीहरूको हात छ तपाईँको। तपाईँको बुवा यो ठाउँमा लोकप्रिय हुनुहुँदो रहेछ भन्ने कुरा यहाँ सद्गतमा आएको उपस्थितिले प्रष्ट गर्छ। हजुर। तपाईँको बुवाको हत्या नै गर्नुपर्ने खालको परिस्थिति के थियो होला? अब तपाईँको अब राजनीतिक माहौल स्थिति, तपाईँको अब लोकप्रियता, तपाईँको भोलि आउने तपाईँको बेलामा अब माथिको क्यान्डिडेटको हिसाबमा पनि तपाईँको एउटा बुवा प्रत्यक्ष दावेदार बोलियो भएको हुनाले पनि तपाईँको यसमा पनि तपाईँको एउटा मैले क्राइम गरेको तपाईँको त्यो हिसाबमा पनि तपाईँको राजनीतिक भविष्य उज्जवल देखेर मारे त्यो पनि हुनसक्छ तपाईँको, त्यो पनि गएको हुनाले तपाईँको। अनि अरू अब लोकप्रियता भएको हुनाले तपाईँको अब विभिन्न निकायमा राम्रो काम गर्नु भएको हुनाले पनि तपाईँको उनीहरूलाई इच्छा लागेको छ तपाईँको। अब बुवाले गर्दाखेरि केही व्यक्तिको तपाईँको भविष्य तपाईँको अन्धकार हुन्छ भनेर पनि उनीहरूले तपाईँको षड्यन्त्र गरेको छ उनीहरूले। बुवालाई तपाईँले सोध्नु भएन किनकि तपाईँ यतिखेर यति बेलासम्म होटेलमा बसेर किन विवादमा परिरहनु भएको छ, तपाईँ त्यहाँ कसरी पुग्नुभयो भनेर सोध्नुभयो कि सोध्नु भएन तपाईँले? मैले त बुवालाई मैले अब राति पनि भएको छ, तपाईँलाई कसरी बोलाएको छ भने घर जानुहोस् भोलि बिहान कुरा गर्छु पनि मैले भनेको थिएँ। त्यो बेलामा बुवाले म घर जान्छु, म निस्किहाल्छु भन्नुभएको थियो। त्यो बेलामा मैले त्यहाँ वाद विवाद भएको व्यक्तिसँग मैले कुरा पनि गरेँ फोनमा, मैले म ठिक छ, म तपाईँको बुवालाई म घरमा पुगाउँछु पनि उनीहरूले मलाई भनेको थियो। मलाई को हुनुहुन्थ्यो? मेरो फोनमा चाहिँ प्रेम दालसँग मेरो कुरा भएको थियो तपाईँको विवाद हुँदाखेरि। म बाइकमा म पुगाइदिन्छु, म टेन्सन नमानु भनेर मसँग पटक पटक फोनमा कुरा भएको थियो मसँग। पछि तपाईँले यो घटना बारेमा चाहिँ तपाईँले बुवाले फोनमा भन्नुभयो, तर गाउँलेहरूलाई तपाईँको आफन्तहरूलाई चाहिँ प्रेमले नै खबर गरेको भन्ने कुरा नै आयो नि त? त्यही कुरा आयो तपाईँको, त्यहाँबाट तपाईँको अब प्रेमले तपाईँको अब त्यो बेलामा एउटा प्री प्लान मर्डर गरेर मारेर तपाईँको त्यसपछि उसले खबर गरेको तपाईँको गाउँलेहरूलाई आएर तपाईँसँग चाहिँ म घरमा पुऱ्याइदिन्छु भने, तर घटना भइसकेदे सक्दा पनि उहाँ त्यहीँ हुनुहुँदो रहेछ होइन त? त्यही थियो तपाईँको त्यहाँ, मैले उसलाई तपाईँको त्यो बेलामा 4-5 चोटि मैले उसँग मेरो फोनमा कुरा भयो। मेरो यो नियोजित घटना भएको रहेछ, एकदम दुःख लाग्यो हामीलाई तपाईँको भनाइअनुसार। यो घटनाको अब छानबिनको कुरामा होइन प्रहरीले खेल्ने भूमिकामा तपाईँहरू, अनि त्यसपछि यहाँको नगरपालिकाको भूमिकामा चाहिँ तपाईँलाई कतिको विश्वास छ?
अब तपाईको नेपालको कानून मान्नुपर्ने हुन्छ त्यो पनि तपाईको दिनको भूमिका तपाईको संघर्षको भूमिका छ त्यो पनि हामीले आफ्नो किसिमले अब सक्दो तपाईको माथि तमा पनि कुरा हामीले गरिरहेको छौँ अब हामी गाउँबाट पनि हामी त्यो कुरा गर्छौँ अब यसमा के हुन्छ तपाईको त्यो अनुसारले हामी फेरि एकचोटि यसलाई त्यो अनुसारले अगाडि बढ्छौँ अब भनेपछि यो घटनाको छानबिनको लागि चाहिँ तपाईँहरू जोरदार रूपमा माग गर्नुहुन्छ एकदम र न्यायको लागि तपाईँहरूले आवाज गाउँ तहबाटै उठाउनुहुन्छ एकदम हामी गाउँदेखि तपाईँको सहरसम्म पुगाउँछौँ अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ जसले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ प्रशासनले हेर्दैछ त्यसै गरी जनप्रतिनिधिहरू हेर्दै हुनुहुन्छ सर्वसाधारणले हेर्दै हुनुहुन्छ उहाँहरूलाई तपाईँको म्यासेज के छ यो तपाईँको एउटा प्री प्राइम मर्डर हो तपाईँको यो नियोजित हत्या हो तपाईँको यसमा तपाईँको दोषीहरू जोसुकै व्यक्ति होस् जुनसुकै पहुँचवाला व्यक्ति होस् उनीहरूले तपाईँ कडाभन्दा कडा कारवाही उनीहरूले बेहोर्नुपर्छ भोग्नुपर्छ यही भन्न चाहन्छु हस् तपाईँको यो दुःखद घडीमा हामीले तपाईँलाई यहाँ समय लिएर तपाईँसँग कुराकानी गऱ्यौँ र हाम्रो पनि उद्देश्य के छ भने यत्रो ठुलो घटना भइसकेपछि यसको निष्पक्ष छानबिन हुनुपर्छ र तपाईँहरूको यो परिवारले चाहिँ न्याय पाउनुपर्छ भनेर हामीले यहाँ तपाईँ रिपोर्टिङ गरेका छौँ तपाईँलाई धन्यवाद छ समयलाई यो घटनाको सेरोफेरोमा रहेर हामीले तपाईँमा आज भिडियोहरू सार्जन गरिरहेका छौँ यसै क्रममा यतिखेर हामी मृतक सूर्य कुमार श्रेष्ठको घरमा आएका छौँ र उहाँको दिदी यतिखेर हामीसँग हुनुहुन्छ के नाम तपाईँको मेरो नाम धनमाया प्रधान तपाईँको घर चाहिँ मेरो घर माइती यही हो घर अलिक पर्छ म काठमाडौँ गर्छु मेरो यहाँ पनि गर्छु काठमाडौँ म काठमाडौँ बस्छु म अनि भाइलाई चाहिँ कहिलेको घटना यो बाबु हिजोको घटना हिजो मेरो म त थिइनँ म काठमाडौँबाट म राति 2 बजे टाइममा हिँडेको 12 बजे त्यस्तो सुने मेरो भाइ 5 बजेसम्म थियो अरे 5 बजेसम्म अनिखेर त्यहाँ एउटा महिलाको त्यहाँ पहिनी अन्त घरमा पानी पस्यो भनेर त्यो मधिसेको नतेजा हो उसलाई तेजा कहाँ गयो यहाँनिर घरमा पानी पस्यो विचार गर्नु भनेर विचार गर्नु पऱ्यो भनेर मेरो भाइ बाइक लिएर गयो अरे बाइक लिएर गयो अरे यो मुखलालको बाँधमा त्यहाँ नजिक ती नजिक अब के भयो बाबु कसो भयो के हेर्ने ईश्वर भगवान् हुनुहुन्छ कि आत्मालाई थाहा छ कि भगवान्लाई थाहा छ कि समाजलाई देख्नलाई थाहा छ बाबु तर बेकालमा मेरो भाइको ज्यान लिदियो अनिखेर त्यहाँ दोजरले हानेर त्यहाँ मारे अरे यहाँनिर यिनीहरूको सबैको ऊ रहेछ पहिल्यैदेखिकै योजना रहेछ योजना पहिल्यैदेखिकै रहेछ र अब के कारण हो यस्तो अनिखेर यस्तो गरिकन मारेछ यस्तो गरिकन मारे हेर्नुहोस् अनि मारेर दोजरले मारेर खाल्डो खनेर पुरे गरे पुरेर अनिखेर त्यहाँ कुन चाहिँ प्रहरी रे हो कि खोइ कसले हो भने सुनेको अब बेहोस बाबु काठमाडौँ अनिखेर त्यहाँ देखेपछि अनिखेर निकालेर राखेको थियो अरे मेरो कान्छो भाइको छोरो कान्छो भदा चाहिँ पुगेछ भाइ त उहीँ के अरे उहीँ जिल्लामा गइहाल्यो गयो मेरो कान्छो भदाले सकिन ऊ बेहोस फेन्ट भइहाल्यो उसले सकि नसकि अनि बोकेर ल्याएर यता राखेँ अरे उनीहरू चाहिँ 4-5 जना छ अरे के के उनीहरू गरा के कुरा गरिरहेको छ अरे ननिकाल भनेको हो कि भाग भनेको हो कि बाहिरबाट आदेश आइसक्यो भनेको के भनेको त्यो कुरा गर्दै थिएँ अरे त्यस्तो कुरा गर्दै थिएँ अरे अनि मेरो भदा बेहोस भएर सकि नसकि अब कति 19-20 वर्ष केटो सकि नसकि उसले निकालेर छेउ राखेको अरे छेउ राखेर अनिखेर मलाई उतातिर लगेर अनि गाडी खोजेर लगेर भनेको सुने बाबु म थिएन मैले देखेको पनि होइन हेर्नुहोस् देख्नेलाई थाहा होला कि दुश्मनलाई थाहा होला बाबु तपाईँहरूको जस्तै लक्का जमान मेरो भाइ थियो दिनमा 17 जना बोलाउन आउँथ्यो बाबु सूर्य कुमार दाई नभए कसैलाई के हुँदैन थियो आज बिरामी भयो मेरो परिवारलाई यस्तो ग्यास्ट्रिक भयो निको हुँदैन भन्ने कोही पेट फुल्यो भन्ने कोही पेट थला पऱ्यो भन्ने मेरो भाइले दरभङ्गा हुन्छ कि सीतामारी हुन्छ कि जनताको सेवा गर्दा गर्दै जनताको सेवा गर्दा गर्दै मेरो भाइको आज ज्यानै लियो दुश्मनले बाबु जनताको धेरै सेवा गर्यो मेरो भाइले आँखामा हाल्दा पनि मेरो बाबु नबिजाउने थियो हेर्नुहोस् कोही कोहीले गर्दा गर्दै पनि राम्रो गर्दा गर्दै पनि कोही कोहीले दुश्मन गऱ्यो होला ठाने होला अर्कै कुरो आफ्नो ठाउँमा छ बाबु मेरो भाइलाई आँखामा हाल्दासम्म मेरो बाबु नबिजाउने त्यस्तो थियो मेरो भाइ त्यस्तो भाइलाई आज दुश्मन लागेर बाबु बेरु पारेर त्यस्तो गरी मार्नु यो अत्याचार भयो बाबु अत्याचार नै भयो यो त जघन्य अपराध भयो
यो एक अपराध बाबु मलाई आज गरेछ बाबुलाई पनि भोलि गर्छ हैन हजुरलाई गर्छ गर्दैन भन्दाखि आज त्यस्तो गर्यो ठुलो अन्याय भयो बाबु यो ठुलो अन्याय भयो यो ठुलो अन्याय ठुलो अपराध भयो यो आज सपना जस्तो मलाई त्यस्तै नै भइरहेछ वरिपरि नै घुमिरहेछ बा मलाई वरिपरि नै घुमिरहेछ के भन्थे दिदी भेट भयो अस्ति म अस्ति आएको थिएँ यहाँ पोखरी खनाउनु भनेर बाबु अनि पोखरी पनि खनेन उता पनि केटाकेटी एक्लै काठमाडौँमा भयो नि जानु हतार भएर जानु ठिक्क परेको थिएँ मेरो बाबु भाइ बाइक लिएर पछितिर आएको थिएँ दिदी एकछिन पछि म आउँछु भनेको छोरो हतारियो मामा कतिखेर आउनुहुन्छ कतिखेर अब वडाको मान्छे कतिखेर आउनुहुन्छ आमा ढिलो हुन्छ भनेर गाडी हाँकिहाल्यो बाबु कुराहरू पाइएन भेटै भएन भेटै भएन बा भेटै भएन मुखै हेर्नु पाइँ त्यही भए अन्तिमै त्यही भयो बाबु अन्तिमै अनि आज छ सात दिन अगाडि चाहिँ दिदी सन्चो छैन कस्तो छ अहिले भन्यो बाबु मैले ढो गरेँ दिदी भानिज कहाँ छ सुन्दर भन्थ्यो मैले बाबु तलै छ भने त्यति हो बा त्यति मैले मुखै हेर्नु पाइनँ मैले मेरो बाबुको मुख हेर्न पाएँ कस्तो हुन्थ्यो लास्टो दा छ बाबु म भाइको मुख हेर्छु भन्दा भने बेरुप छ मुख हेर्ने हुँदैन भने कान्छु भाइले भानिजलाई मेरो छोरालाई पुरै छोटपटक धेरै रहेछ बेरुपै छ अरे बाबु बेरुपै सिङ्गै रुपै कि यता केही छँदै छैन अरे बेरुपै छ अरे बेरुपै पारेर मार्छ दोजरले अब त के गरेको हो सिङ्गे जिउ घाइटे नजिउँदै पुरेको थिएँ कि खाल्टोमा जिउँदै पुरे भए कति छरपटेर आमा मरे बा मरे कति भन्यो होला मेरो राजाले अनिखेर त्यस्तो गरिकन मारेछ हेर्नु अन्तिम भेट बाबु त्यो फोनबाट त्यति हो मेरो भाइसँग अब मैले जिन्दगीमा भेट्नु भाइ जिन्दगीमा मैले भेट्नु भएन अपराधीहरूले ठुलो अपराध गरे अब यिनीहरूलाई ठुलो कारवाही हुनुपर्छ कडाभन्दा कडा कारवाही हुनुपर्छ हेलो बाबु यहाँ बसे आँखाले देख्नु पाइयोस् बाहिर गए कानले सुन्नु पाइयोस् बाबु मेरो जस्तो मेरो भाइको ज्यान लियो आज यो सारा संसार सुन्ने पार दियो यता हेरेर डङ्गै छ उता हेरेर डङ्गै छ संसारै सोरेर घुमेर बाबुले मेरो बाबा संसारै झरेर गयो नि फोटो हेऱ्यो बाबु सही नसक्नु छ फोटो हेर्दा सही नसक्नु छ म के गरौँ फोटो हेर्दा सही नसक्नु छ बाबुले पनि हेरिसक्नु छ हेर्नु सक्नुहुन्न फोटो हेर्दा घटनास्थलको होइन बाबा अघि पछि खिचेको घटनाको त मुख हेर्नै दिएन बा मुख हेर्नै दिए म माला खाता चढाउनु भनेर मुख हेर्छु भाइको भनेको बेरुप छ हेर्नु सक्नुहुन्न कान्छो भाइ बोल्नै सकेन त्यति भानी चाहिँलाई भने म हेर्नु सकेन पाँच छजना भएर मलाई समाएर लग्यो कतिवटा तपाईँको भाइ बाबु म दुई भाइ दुई बहिनी बहिनी पनि बित्यो भाइ दुई भाइ थिए बाउ भने चेली तपाईँ मात्रै म मात्रै बाबा बाउ भने नि आमा पनि यही दुईवटा भाइ छ यसपालि टिका लाउनु जानु पर्ला भन्ने सोचेको थिएँ अस्ति मात्रै त सोचेको बाबु हिजो पनि त्यही सोचेको थिएँ एक घन्टापछि त त्यस्तो खबर पो आउँछ छोरो ढङढङ गर्नु गएको के भयो बाबु के भयो कहिले पनि यस्तो आउँदैन थियो के भयो भने बस्नु यहाँ बस्नु भन्छ कि नभन्छु बस्नु नभन्छ कि नभरे ए मेरो बाबु ए अम प्रकाश कार राखेर आयो दाईलाई ए बाबु दाई गए ए बाबु दाई गए अम प्रकाश ए बाबु सूर्य कुमार दाई गए बाबु ए बाबु दाई गए लौ न दाई गए।